पालन शाह उनले रघुवीर महासेठ भौतिक योजना तथा यातायात मन्त्रीको कार्यालयसँग सम्बन्धित सडक विभागमा अगाडि नै धुलो लगेर एक ट्रक लगेर हालिदिइसके फोहोर, जुनमा बालन शाहले ठिक गरे हो, देखौ टा निस्के नेता हो, डाका हो, आजको एक ट्रक धुलोले आधी भन्दा बढी त तिको भन्ने कुरा, तिको धुलो आएको हो, तिको ल्याएको हो, बन्दै गरे कामलाई रोक्ने लुटेराहरूको समूहलाई फटाएको होइन, त्यो आफ्नो भागको कमिसन नआउन्जेलसम्म स्वीकृति नदिने काम गर्नलाई सरकारलाई थाहा छ कि छैन? अनि पण्डितजी स्वागत छ दादा टिभीमा। हजुर नमस्कार। अब अहिले चर्चा भएको छ जुन बालन शाह उनले रघुवीर महासेठ भौतिक योजना तथा यातायात मन्त्रीको कार्यालयसँग सम्बन्धित सडक विभागमा अगाडि नै धुलो लगेर एक ट्रक लगेर हालिदिइसके फोहोर, जुनमा कलङ्कीदेखि मालसँगको सडकलाई किन यस्तो व्यवस्था गरेको, 15 वर्षदेखि किन जनताले यसो खानुपर्ने, तपाईँले पनि खानुपर्छ भन्ने हिसाबमा उहाँलाई साङ्केतिक हिसाबमा प्र्याक्टिकल्ली अब भोलिदेखि घरमा त्यसपछि मन्त्रालयमा जाने उनको निर्णय देखिसकेको छ, के लाग्छ? बालन शाहले यो भन्नुपर्ने, यो बिर्सिएको थियो क्या? यतापट्टि सहमति कुरा गर्दा यो धुलो त 15 वर्षदेखि खाइएछ नि त अहिलेसम्म। 15 वर्षदेखि यो मात्रै कति ठा खाएको छ? पानी खान पाएको छैन, धुलो त छाक टरेको छैन, हरेक दिनको छाक टारेको छ त। काभ्रेबाट हेर्नुहोस् तपाईँको बनेपासम्मको बाटोलाई 3 वर्ष पदावधी बन्दै गरेको, त्यो भत्केलाई अगाडि नगरौँ, धुलखेल सडक खटमा कतिसम्म भएको छ? यो त यो आज बालन शाहले गरेको प्रविधि जुन छ, जुन तरिका छ, त्यो पदीय दायित्व बसेका व्यक्तिले गर्न नहुने काम गरे हो, तर आवश्यकता थियो, खुसी लाग्यो, यो जरुरी थियो। आज बालन शाहले यो गर्न नहुने काम होइन, एक ठाउँका जनताले धुलो खाएर भन्दैमा अर्को ठाउँका जनतालाई को छेउमा लिएर गएर धुलो झार्दै गर्दा अर्को ठाउँमा पनि यो अहिले सडक विभागको अगाडि हिँड्ने मान्छेले पनि त धुलो आउँछ नि त, र पनि बालनले त्यो शब्द जुन चयन गरेर लेखिया छ आफूले, बालनले काठमाडौँ बनाउँदै गर्दाखेरिको तपाईँका एक आदेशले बन्दै गरेको काम रोकिन्छ भने त्यस्तै अर्को आदेशले नभनेका काम पनि सुरु होस्, होइन भने तपाईँलाई हरेक दिनलाई मायाको चिनो उपहार, एक ट्रक उपहार पठाउँछु हरेक दिन, हरेक दिन आजबाट सुरु भइसक्यो सडक विभागबाट, हेर्नुहोस् आज भयो, आज अचम्मको कुरो तपाईँलाई थाहा छ, 1 घन्टामा 10 लाख मोर देन 10 लाखले त्यो भिडियो हेर्न भ्याए नेपाली जनताले, लाइक गरे, लाइक 76-82 हजारले 1 घन्टामा 18 हजार कमेन्ट आइसक्यो बालन अघि बढ भनेर, होइन बालनलाई त्यसको समर्थनमा 10 लाख 1 आवर हरेक नेपालीले जानकारी लिँदैछ। आज बालनले गतिलोसँग अकर्मण्य लुटेराहरूको समूहलाई जवाफ फटाएको होइन, त्यो उपहार, त्यो जवाफ यिनीहरूले फोहोर बनाएर, यिनले घना पैसा थुपाएर त्यहाँ फोहोर बने होइन, यिनले घना पैसा थुपार्न निम्ति त्यहाँ फोहोर बने अघि होइन, टेन्डर लाउँदाखेरिका कमिसन नपुगेर डिपिआरदेखि खाँदै खाँदै लिएर गएर त्यो धुलो बस्दै बस्दै अनि सरकार परिवर्तनै पछि आफ्नो मान्छे चाहिने लाइनमा पुगेका ठाउँबाट त्यसलाई कमिसन नपाएसम्म काम अगाडि बढाउन नदिने गर्दै गर्दै जनताले सहन पर्ने, यिनले पैसा कमाउँदा विद्रोह सही निस्क्यो, भलै मलाई चित्त बुझ्ने काम होइन, मेयरले यसरी अर्को एक ठाउँबाट फोहोर अर्को ठाउँमा लिएर गएर खनाउन पाइँदैन, तर आजको विद्रोह देख्दाखेरि यी सरकारमा बसेकाका निम्ति योभन्दा उत्तम विकल्प केही पनि थिएन। रघुवीर यो माया सुकेरला नि त, अब खोल्न रघुवीर महासेठ अस्ति आएको होइन, तिनका महासेठहरूले चाहिँ स्वीकार्नु पर्यो, रघुवीरको के कुरो? रघुवीर त 2 महिना भयो मन्त्रालय छिर्ने बित्तिकै 2 महिनामा फुफु गर्नलाई झाँक्री बोलायो र तै पनि त काम गर्न खोजे त उनलाई जनताले सपोर्ट गरेर जसरी पनि राख्न सक्थे। रघुवीर महासेठले जब काम बालनले गर्दै गरेको कामलाई रोके त्यसपछि उनले यो उपहार पाए, बन्दै गरेका कामलाई रोक्ने एउटा पार्कहरू के बन्दैछ त्यो रोकिया छ सरकारको ठाडो आदेशमा, महानगरको बजेट 36% पनि खर्च गर्न नपाउने भयो बालनले, 36% पनि नपुग्ने भयो, जबकि उसले अहिलेपटक 72%भन्दा बढी पुँजीगत खर्च गरेर देखाउँछु भनेर हिँडेका थियो, पुँजीगत खर्च त्यति गर्छु भनेर काठमाडौँ महानगर जसले 60%भन्दा बढी पैसा चाहिँ निर्माण क्षेत्रमा खर्च गरेको के बजेट बनाएको थियो, आज पुँजीगत खर्चतर्फ उसको जम्मा 36% पनि खर्च नहुने अवस्थामा पुगेको छ भनेदेखि बालन शाहले ओलीले अस्ति कहाँबाट आएको भने होइन त गिरिबन्धु ओलीले कहाँबाट आएर फुत्त निस्किएर जे पायो त्यही गरे भने होइन हो यही गरे हो खड्गो प्रसाद गिरीजी
यही गर्ने हो त्यो मान्छेले. तिमीलाई अब्सुलेट पावर थियो भने तिमीभन्दा बढी सामन्त के तानासा कोही बन्दैन भन्ने कुरो हामीलाई थाहा छ. तर यो पनि त्यही नेचरको हो बालेन. ऊ पनि तानासा बन्न सक्छ तर यो राष्ट्रवादी. तिमी व्यक्तिवादी तानासा हो भनेदेखि दलवादी तानासा हो भनेदेखि बालेन सार राष्ट्रवादी तानासा हो. राष्ट्रवादी देखियो नि त, जनताका हितका निम्ति शक्तिको प्रयोग गर्यो नि त. ओलीले के का निम्ति गर्यो? कुर्सीका निम्ति अदालतको निर्णय मानेन. त्यो तानासा अब्सुलेट पावर पायो भनेदेखि जनता मार्छ त्यसले, होइन? त्यो मान्छेलाई अब्सुलेट पावर दिनु हुँदैन त्यो गिरिबन्धु ओलीलाई. जबकि राष्ट्रवादी तानासा यस्ता हुनुपर्छ. तर रघुवीर महासेठ त सबभन्दा धनी मन्त्री छ नि त. सेठ त कति धनी हुन्छ, महासेठको कुरा गर्नुहुन्छ तपाईँ. श्रीमती पनि सधैँ संसद, ऊ पनि सधैँ. एउटा कुरा सुन्नुहोस्, उनले मन्त्री भएर अथवा पैतृक सम्पत्ति नभएर उनी धनी भएको भएदेखि तपाईँ हामीले होइन जयवीर सिंहका शब्द खोजौँ क्या, जबकि त्यति खोज्नलाई रघुवीर महासेठलाई हुँदैन. किनभने त्यो र यसमा धेरै फरक छ, होइन? थर पनि महासेठ, अहिले मन्त्रालयका महासेठ पनि उनी नै हुन्, दुइटै महासेठ, डबल महासेठ हुन्. आज महासेठै बनायो बालेनले. बालेनको नेतृत्वमा काम गर्न नदिने स्थानीय निकायलाई, पटक पटक पिलान, मन्त्रालय घुमाएको घुमाए, स्वीकृति छैन, काम के र बसिया छ बालेनको. अहिले तपाईँ हेर्नुहोस्, काम गर्ने मान्छे होइन भन्नुहुन्छ भने कहिले धोबी खोलोमा लिएर गएर सफा गरेको छ, कहिले रङ लाएर चित्र बनाएको छ, कहिले बाटा बिरुवा रोपेको छ. बनाउँछु भनेर भत्काएका ठाउँहरू जस्ताका तस्तै छन्, जहाँ डिपिआर बनाउनु पाउने छैन, केन्द्रीय सरकारको पनि सहमति लिनुपर्छ, राष्ट्रिय उत्साह पनि छ, यिनका रगरगी आफू नगर्ने गर्नेलाई गर्न नदिने, के बाधा अड्को हो त फुकाइदिने काम हो कि होइन? आफूले गर्ने भए आफूले गर्ने, कतिन्जेल कतिन्जेल त्यो धुलो खाएर भयो त्यो चक्रपतका मान्छेहरूलाई. तपाईँको अहिले चाबेलपट्टिबाट जानुभयो भने नि महाराज निस्किनुलाई, यस्तो हिँड्नै मन लाग्दैन, हिँड्नै मन लाग्दैन. बरु चाबेलबाट महाराजन पुनलाई सजिलो हुन्छ नि, यताबाट घुमेर जान पाए हुन्थ्यो भन्नु जान्छ मान्छेले. हिजोका मनोरेल क्याति गाफ गरे, पूर्वाधारको प पनि उच्चारण छैन. सत्तामा त्यत्रो समय बस्दा राज्यको सम्पत्ति दुरुपयोग गर्दाखेरि बालन शाहले ठिक गरे हो, गर्नै पर्ने यही हो. किनभने किनभने सुन्नुहोस्, सहकारीमा समस्या छ, सरकारलाई थाहा छ कि छैन? सहकारी पीडितहरू सडकमा आएको हो, सरकारलाई थाहा छ कि छैन? जुन सहकारीका नामबाट अहिले सदन अस्तव्यस्त छ, चेक बाउन्स केसमा मान्छे परेका, त्यसमा दुरुपयोग गरिएको, कानुनलाई दुरुपयोग गरेको सरकारलाई थाहा छ कि छैन? सरकारलाई थाहा छ कि छैन? अनि मिटर ब्याज पीडितहरूलाई ब्याजमा डुबाएर मान्छेको सर्वस्व हरण गरिएको सरकारलाई थाहा छ कि छैन? जनता छोराले अहिले पनि शान्तिवाटिकामा सहकारी पीडितहरू 24 घन्टे धरनामा छन्, दिउँसो माइतीघर मण्डल आउँछन्, राति त्यहाँ जान्छन्. तिनले त्यहाँ आइरहनुपर्छ, राज्यले यहाँ निर्णय गर्नु पर्दैन. भोलि वार्ता गरे, कतिचोटि वार्ता गरे, कतिचोटि पोहोरदेखि सहकारीका मान्छेहरू बसेको, पुसभित्र पैसा जम्मै फिर्ता गराउँछौँ, चैतभित्रमा आधी पैसा भने पनि सुरु गराउँछौँ भनेको है गएको कहिले आजसम्म बैकीलाल. बालेन आइसकेपछि जुन काठमाडौँलाई सुन्दर पार्ने र सांस्कृतिक सहर बनाउँछु भन्ने हिसाबमा अगाडि बढेका बालेन, जुन किसिमका फुटपाथ व्यवसायदेखि पार्किङदेखि औ होइन विभिन्न किसिमका चाहिँ उसमा त एमाले लगायत विभिन्न पार्टीका नेता शीर्ष नेताहरूको एट्याक परेकै हो. ए बाबा, यहाँ अहिले एमालेकै नेतासँग एट्याक पर्दैछ यसमा, भनेपछि एमाले कुन हिसाबमा हेर्छ? कतिवटा सांसद छन् काठमाडौँमा? वडा अध्यक्षदेखि सुन्नु, सङ्घीय सांसदहरू कतिजना छन् यहाँ? कतिवटा क्षेत्र यो? 10. अनि त्यसको फेरि ×2 गर्नुहोस् त, प्रदेश सभा सदस्यहरू सभासद मात्रै 30 जना, अनि त्यो आई लभ यु पार्टीबाट पनि हाले होला नि त, सुहानी पातिकमा पनि परेका छन् नि, होइन? श्रीमती पातिकमा पनि त परे होला नि त, होइन? त्यो शुद्ध गर्नुहोस्, कतिजना सभासद प्रदेशका जोड्नुहोस्, त्यत्रा सभासदहरू, यत्रा वडाध्यक्षहरू काठमाडौँ भ्यालीभित्रबाट भएकाले काठमाडौँ राष्ट्रको राजधानी 15 वर्षसम्म
चौडा गर्ने भनेर न बाटोको न हिलो न धुलो न केही सरसफाइको काहीँ के छ, चाइनिजले आएर बनाइदियो भनेर बनाइदिएको होइन त्यो कलङ्कीदेखि यहाँसम्म त्यो चाइनिजले बनाइदियो होइन, यिनका बाउको खर्च भयो, जनताको कर लिएर गरे यिनीहरू किर्नी फेर्नी हँ, अनि विदेशीले आएर बनाइदियो बनाइदियो नबनाइदियो छैन, त्यसमाथि पनि बार्गेनिङ बार्गेनिङ कमिसन मागेर यिनीहरूले आफ्नो भागको कमिसन नआउन्जेलसम्म स्वीकृति नदिने काम गर्नलाई त्यो गरेपछि अनि सडकका जनता के भन्छन् यो बालनले के नै विकास गर्यो भनेर भन्छ, बालन आएको आज दुई वर्ष नआइसक्यो यो धुलो जस्ता तस्तै भनेर गाउँले भनिहाल्छ सुन्नु, अनि त्यस पछाडि गएर यो धुलो कहिले सम्पर्क गर्ने भने पछाडि त्यो केन्द्र सरकारको काम हो तपाईँले के काम भने पछाडि तीको धुलो हो आएको आधीभन्दा बढी त तीको भन्ने कुरा तीको धुलो आएको हो तीको ल्याएको हो चाहिँदैन, सही गर्यो एकदम सही गर्यो, आन्दोलन गरेर सडक जाम गर्नु पर्दो रहेनछ हो, आन्दोलन गरेर जनताका छोराहरूलाई सडकमा उतार्नु पर्दो रहेछ, अब आजको एक ट्रक धुलोले एक घन्टामा एक ट्रक धुलोले एक घन्टामा एउटा भिडियोले 10 लाख मोर देन 10 लाख 13 लाख पुगिसक्यो अहिले त 13 लाख मान्छेले डेढ घन्टामा 13 लाखले हेरिसक्यो लाखौँले लाइक गरिसके जे गरिस् ठिक गरिस्, अब यिनीहरूका भोटर सिद्धिने बेला छ यही भिडियोले सिद्ध्याउँछ बल जम्मै आउने भयो यहाँ होइन, यिनले त्यो अक्षर चिन्न नजाने मोबाइल चलाउनु नजान्ने अनि चुनाव गाईलाई दिन मासु खुवाउने र त्यही मासु खाएर भोट हाल्ने मध्येका केहीलाई थाहा नहोला अरू जम्मै जनतालाई थाहा भयो जे गरे हो एउटै आन्दोलन काफी रहेछ ल अब अल बालनका विरुद्ध के भन बालनले गल्ती गरे हो मलाई थाहा छ, एउटा निस्किए नेता हो एक डाका हो 30 वर्षदेखि राज्य दोहन गरेर बस्ने डाका शेरचन्द ओली हो, बालनका विरुद्ध एउटा शब्द मात्र बोलेर हेर त्यो बोली प्रकाशित भए पछाडि तिमीहरूका कमेन्ट हेर बालनका अहिले 18,000 कमेन्ट हेर एउटा नेगेटिभ छैन तिमीहरूले दुईवटा पोजिटिभ देखाऊ दुईवटा पोजिटिभ, बालन विरुद्ध बोलेको शब्द बालनले गरेका काम गलतै हो नि फेरि गलतै हो म भन्छु, त्यसका विरुद्ध शेरचन्द ओली बोल अनि तिमीहरूले पाउने पोजिटिभ मात्र पोजिटिभ एउटा मात्र खोज दुईवटा मात्र खोज ओए मैले भने सुनेर तिमीहरूकै कार्यकर्ता झोलेले लेखिदियो भने भिन्नै कुरो, तिमीहरूकै त्यो फेसबुकमा खोज्यो भनेदेखि त्यो तिमीहरूकै पार्टीको झोले तिमीहरूकै सालो तिमीहरूकै साली तिमीहरूकै समानुपाती तिमीहरूकै आई लभ युदेखि सिवाय एकजनाले तिमीहरूलाई पोजिटिभ कमेन्ट लेख्नेवाला छैन, मदन किन जस्तो मान्छेले तसिरको पछि लिँदाखेरि जनता छोराको त्यत्रो भाँड भैलो भयो अन्तिम अवस्थामा त्यो कहिल्यै पनि नेगेटिभ उनीहरूको बारेमा नेगेटिभ उच्चारण शुद्ध नगर्ने जनताले एउटा शब्दमा ल बालनलाई विरोध गरेर हेर खुल्ला चुनौती, बालनले गरेको काम गलत हो तर यो क्रान्तिमा क्रान्ति तिम्रोका क्रान्ति वास्तविक क्रान्ति बालन एक्लो ज्यानले न कुनै जनतालाई दुःख दियो सडका ल्यायो न कुनै जनतासँग राय सल्लाह बोकेर आयो न कुनै जनतालाई रा दिनभरि सडक जाम गराएर बाटोमा गन्तव्य पुग्नुबाट वञ्चित गरायो एक्लो एक ट्रक धुलोले आज अल नेपाल घुमाइदिएको छ अल नेपाल। अब यहाँ प्रतिनिधिको भूमिकामा काङ्ग्रेसको यो अहिलेसम्म आन्दोलन देखियो, अब यो यो कुरालाई पनि सरकारले गरोस् भन्ने आन्दोलन गर्ला काङ्ग्रेसले काङ्ग्रेसले नेपाली काङ्ग्रेसले त्यस्तो कुरा गर्नुहुन्छ काङ्ग्रेसमा, त्यो खाइबारा हो त्यो त्यो पार्टी हो बाटो बनाउनु छैन त्यो सिरोनाको कसलाई त्योसँग उसलाई के मतलब उसलाई सत्ता जाने बाटो बनाउनु छ जनता हिँड्ने बाटो बनाउनु छैन चक्रपतिको लाइनमा आधाभन्दा बढी काङ्ग्रेसकै सांसद होला नि ज भए के हाल्छ त काङ्ग्रेसका सांसदहरूलाई बाटो बनाउनु छ त सत्तामा जाने बाटो बनाउनु छ जनता हिँड्ने बाटो बनाउनु थोडी छ। अब हेरौँ न त यिनीहरूले के रविको राजीनामा भनेर जुलिस गर्छन् गुरुराज घिमिरेले भनेको छ एक्लै बालनले के पनि दिँदैन त्यो गर्नु पऱ्यो नि त काङ्ग्रेसले त्यो गर्नु पऱ्यो भने तपाईँले मैले भन्ने सुशासनको लागि यिनीहरूले सुर शासन कपालको खोला बालन जानु पऱ्यो गगन थापा पनि अघि बढ्नु नि यो काममा जान्छ सलम पाइहाल्छ नि गगन सदना गएर बोल्ने भ्युज कति आउँछ भनेर हेर्ने पोजिटिभ कमेन्ट कति आयो ताली कति खायो भनेर हेर्ने मटन थापा कुरै नगर्नुहोस् काम गर्ने मान्छे होइन गफाडी त्यो सुन्नुहोस् न कान्तिपुरमा समाचार के आयो भोलि प्रमुख के देखाउँ भन्ने मात्रै गगन थापा त्यति हो त्यो गफाडी हो काम गर्ने मान्छे होइन त्यो कमिसन आउँछ भने काम गर्छ त्यसले
पुरै काङ्ग्रेस दुई चारजना देशै बनाऊ भन्ने मान्छेहरूको अहिले अवसर काम गर्ने ठाउँमा छैनन्। जो काम गर्ने ठाउँमा छन् नि शेरबहादुर सिंह होइन, यिनीहरू बिचौलियाहरू मन्त्रालयमा सिंहदराहरूभित्र हप्ता उठाएर खानेहरूले देश बनाउँछ भनेर तपाईँले पत्याउने, तिनीहरूको बारेमा सोध्ने, म कुल्ला गर्नपर्ने नेपाली काङ्ग्रेस एमाले यस्ता गिरीबन्धु ओली मटन थापा हेप्नी बास्कोटा यो टेरामक्स बस्नेत कार्यकर्ता के हेरेर बस्छन्, यो गिरीबन्धु ओली यस्ता यस्ता व्यक्तिको नाम गरेर हुन्छ। नेपीसँगका कार्यकर्ताहरूले भारतीय सङ्गठनले पनि बुझ्नु पर्ने कुरा होइन, भोलि यसको लागि आन्दोलन गरौँ न जनतामा, ल सबलाई भोट भइहाल्छ नि नेपीसँग, कसले यो पाटो बनाउनेले बाल्नेलाई साथ दिउन् दिन्छन्, यिनले त सबै आफ्ना नेताहरू असम्भव कुरो किन आश गरे तपाईँले, आशा त गर्नु पर्यो नि, असम्भव कुरो हो त त्यो, त्यो बुद्धि भएको भए त्यो मान्छे खराबै हुँदैन, त्यो त दलमै रहँदैन, त्यो दलका विरुद्ध यसरी मैले बोल्नै पर्दैन, त्यो त्यहाँ बुद्धि भएको मान्छे छ, सब जाँड खाएर बुद्धि सिद्धि भ्रष्ट भएका मान्छेहरू छ। कैलाश सिरिया तिन दिनको लागि थप भयो फेरि अनुसन्धानमा, यसको लागि पनि सप्ताह लायो रविले, सप्ताह लायो, अब अस्तिको तिन दिन, यो तिन दिन, पहिलो दिन यही दिन जोड्दा सप्ताह लायो, सप्ताह लायो। यो सहकारी ठग प्रकरणमा पनि उसले आफ्नो नाम नराखिकन सहमतिमा जाने गरेको टुङ्गो, अब शीर्ष नेतालाई जिम्मा भनेर बालटमा बसिसकेको चाहिँ बैठक घुँडा टेको काङ्ग्रेसले सुन्ने, कसले के को घुँडा टेक्नु नि, टाउको नि टेक्छ घुँडा नि टेक्छ, यदि यो बारेमा रवि लामी जानेको उसको अहिलेका सत्तामा बसे, अब रवि पनि ती पुगिसक्यो, अब एक दिन मात्रै गगन थापा र रवि एकै ठाउँ बसिया देख्नुभयो भने उनीहरू दुईजनाको होइन फेरि दाजुभाइको सम्बन्ध देख्नुभयो भने त्यो दिन भन्नु होला, रवि त पनि तोरण भइस्, नेपाली राजनीतिमा त जवान भइस भने हुन्छ, यो यिनीहरूका कुरा नि, यी नौटङ्की बाजहरू जनताको सहकारीको पैसा नतिर्नका निम्ति आफूले खाएको पैसालाई केस डाइभर्ट गराउनका निम्ति अनि त्यसपछि गएर यतापट्टि शेरबहादुर र ओली मिलेर गिरीबन्धु ओली र होइन त्यो व्हाइट बडी देउबा दुईजना मिलेर साना दलको पसल बन्द गर्ने भनेर खेलेका खेल नाटक अनि सहकारीको पैसा अहिले तिर्न सकिँदैन यसलाई अल्झाउनु पर्छ भनेर गरिएको नौटङ्की, यी कुराहरू स्पष्ट देखिदेखि यिनीहरूसँग आश गर्ने तपाईँले कुनै किसिमको आशा हुँदैन, केही पनि हुँदैन, कुनै पनि गऱ्यो भने त मर्यो एकदम, इन यस्ताको विश्वास गर्ने, यिनका कतिवटा घोषणा पत्र पढ्नु भयो तपाईँले, त्यसको केटाहरू दुई चारजना राखिदिएको छ, एउटाले पैसा फाल्दै पछाडि गएर बेलुका जाँदा खाने पैसा भए पछाडि प्रतिपालन हिँड्ने केटाहरूको त्यो तिग्रीहरू भोलि सहकारीको आन्दोलनमा पनि आउँछन् ती तिग्रीहरू, तिनीले खाइदिन् सहकारी गरिन् नतिरे तिनीले हो वास्तविक पिँढी देखिन्छ, भोलि क्यामेरा लिएर जानु, प्रेस स्वतन्त्र यहाँ त न कसको प्रेस हनन भएको भए तपाईँले मलाई यो सोधिरहनुहुन्थ्यो, म अहिले प्रचार गरिनुहुन्थ्यो, कान्तिपुर पनि आइरहेको छ समाचार, मिडियामा कुरा गर्नुपर्छ, प्रेस स्वतन्त्रता, प्रेसलाई बन्द गर्न खोज्यो, साहुकारीलाई पत्रकारिता, साहुकारिता रे त्यो साहुकारिता दलकारिता हो, लोकतन्त्रले ठुलो भूमिका खेलेको, कहिले खेलो रे त्यो बुझ्दिनुहोस् न तपाईँ, कहिले खेलो त्यो पत्रिकामा लेखे नि के बिक छ त्यही लेख्ने हो, तपाईँले मलाई इन्टरभ्यूमा लिएर आएर बोधराज नेउपाने 500 र 1000 नोटलाई बजारबाट विस्थापित गराइनुपर्छ, जनताको करपट र उसको शिक्षा स्वास्थ्य र के हो सामाजिक सुरक्षाको व्यवस्था गरेर मात्रै राज्यलाई बाँकी पैसाले मात्रै राज्य व्यवस्थापन गर्छ भन्ने अभियान चलाएको अभियन्तालाई हरेक दिन तपाईँले बोलाउँदाखेरि कन्टेन्टमा क्वेसन सोध्ने अनि त्यसले लेख्छ के, जुन दिन पत्रिकामा जे लेख्दा बिग्थ्यो त्यही बेचेर व्यापार गरे हो, नितान्त व्यापार हो त्यसको, लोकतन्त्र ल्याउने अभियान होइन, त्यो व्यापार हो त्यो कुरो लेखेँ होइन, एफएम पत्रिका टेलिभिजन तपाईँलाई अहिले अहिले मैले छ नि आज 500 र 1000 नोट हटाउँ भनेर राज्यको नीति तथा कार्यक्रम यस्तो आउनुपर्छ, बजेट यतिसम्म आउँछ, कर छली यसरी रोकिन्छ भनेर अहिले अन्तर्वार्ता दिउँ, तपाईँ त्यो पर्सि मात्रै प्रकाशित गर्नुहुन्छ, कन्टेन्ट छ नि यो हाल्नुहुन्छ, पहिला कन्टेन्ट हो कान्तिपुरले गरे त्यही हो आन्दोलनमा, आन्दोलन पछिको कुरा लेखेपछि क्रान्तिकारी जति जम्मैले पत्रिका किने गोजीभरि नोट बटुल्ने काम पायो, एकताका कान्तिपुरकोमा जे कुराहरू आउँथ्यो त्यही आन्दोलनताका यिनीहरूले बनाइदिए, कान्तिपुरले जे लेखे पनि
यी बहुदलवादीहरूले यिनीहरूले त हामीलाई झुक्याउनलाई कहानी बताएका रहेछन् नि त होइन, गणतन्त्र ल्याउँछौँ, गणतन्त्र आए पछाडि जनताले सुख पाउँछन् भनेर हामीलाई झुक्याएको कुरा रहेछ नि। ती झुक्याएका कुराहरू जनता झुक्याउने कुरा प्रकाशित गरिदियो हो क्या रे भनेर जनताले भन्ठान्या हुनाले, जनताले चाहिँ कान्तिपुर आएको हुनाले यो राम्रो कुरा होला भनेर विश्वास गरेका थियो र ती नेताहरूको खराब कुरा लेख्दै पनि जनताले पत्याउने अवस्था थियो र तिनलाई अप्ठ्यारो पर्थ्यो। अब प्रश्न छ, आन्दोलनमा 62-63 आन्दोलनमा शेरचन्डे ओली जस्ता फटाहरूले होइन जनता झुक्याउनलाई बोलेका कुराहरू त्यो कान्तिपुरले छापेको, जनता झुकिएको झुकिएर त्यो किने, जनता किन्दाखेरि विज्ञापनको दर बढो अनि त्यस पछाडि गएर पत्रिका धेरै बिग्रिया हुनाले कैलाशीले पैसा कमायो हो, त्यही पैसाको रगरगीले ठाउँ छोडे पछाडि यी दलहरूलाई उसले मुठीमा कब्जामा राख्न पायो। त्यसकारण कान्तिपुरले यो देशलाई योगदानभन्दा योगदान दिन सक्नेलाई साइड लाउनलाई ठुलो मद्दत पुऱ्याएको छ। तर अब नायिता कुरा हो, खास त उसमा दुईवटा कुरा धारा आयो क्या, यहाँ उसले पनि भनिदिइसके नायिताको प्रकरण हो किन प्रेसिडेन्ट त भनेको, तर सम्पूर्ण सम्पादकहरू त यसको विरोधमा लागे, ती जम्मै चोरहरू बाँडेर खाने चोरहरू हुन्, के कुरो गरे तपाईँले यिनीहरूलाई पोर्टफोलियो भएको पैसा दिने त्यस्ताको कुरोले गरेर छाप्ने होइन यिनीहरू, के कुरो गरे ब्ल्याकमेलै हो त्यसमा, यी जम्मै ब्ल्याकमेलरहरू हुन्, भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्ने, भ्रष्टाचारको गुदी पत्ता लगाउने, त्यो भ्रष्टाचारको हिस्सा खाने, यति हो यिनीहरूको काम दैनिक दिनचर्या। सबै भाइ अनि अही भाइहरू अनि ती भ्रष्टाचार गर्नेहरूसँग चिया खान जाने, भ्रष्टाचार गरेको भ्रष्टाचारीहरूको भ्रष्टाचार गरेर आएको रकमहरू बाँडीचुँडी खाने, होइन एउटा फरक किसिमको सामाजिक समूह भनेको यी बाह्रभाइ मिडिया अनि त्यस पछाडि गएर माडेहरू अनि बिचौलिया 10 भाइ 16 भाइ माडे 30 भाइ जनता ठग शेरचन्ड ओलीहरू होइन, यस्ता यस्ता मिलेर यो छुट्टै समुदाय हो, यो राष्ट्रद्रोहन समुदाय होइन, राष्ट्रद्रोहन गरौँ अनि इज्जत र ठाँटले खाऊँ हामीले भनेको कुरा जुन जहिले पनि मिलाउँ भनेर यी जनता लुटी लुटेको पैसाको भाग बाँडीचुँडी खाने समूह हुन्, यस्ताका बारेमा कुरा नगर्नुहोस्। होइन यहाँ डाक्टर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समेत अहिले भर्खरै यहाँ रेडियो कान्तिपुर लेख्दैछ क्या, सिरियाको गिरफ्तारी संविधान र विधिको शासन विपरीत भएको छ भनिरहेको छ, त्यो वायतले बोल्यो, त्यसको पैसा भत्ता काट्नुपर्छ, त्यसको पहिलो राष्ट्रपति हुन् नेपाल, भत्ता काट्नुपर्छ, त्यो डाक्टर होइन, त्यो डाका भयो, अब सिद्धि डाका, ए बाबा यो देशमा डाक्टर भने सत्य मान्छे भने तपाईँले पूर्व राष्ट्रपति हो, पहिला सुन्नुहोस् डा भन्ने मान्छे रजिस्ट्रार घुसखाने आयो होइन चिकित्सा विधेयकमा, दिन घुसखाने अगाडि के डा, अनि एमसिसीका मतियार अगाडिको के डा, अनि त्यो के रे त्यो अर्को तपाईँको डा नै लाग्यो अर्को छैन के भनौँ अब उपकुलपति डा लाग खाने के घुस, देशको न्यायाधीश देशको रजिस्ट्रार देशको उप कुलपति उपकुलपति भाइस चान्सलर अनि देशका रजिस्ट्रार पढाइ कति पिएचडी डाक्टर गर्ने के खाने घुस, यस्तालाई यस्ता घुसियालाई धेर पढाइ भन्ने, हेर्नुहोस् राति अँध्यारोको जङ्गल काट्दै जाँदा बाटोमा पुल्ठो बोकेर कोही मान्छे आयो र त्यहाँ 4 जना मान्छेहरू जगार भनेको तपाईँलाई थाहा होला, खोल्साको बिचको बाटो अप्ठ्यारो ठाउँको खोला किनारमा त्यहाँ राको बोकेर 1 जना मान्छे आयो, खोइ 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 छोड्नुहोस् उसले त बाटो देख्छ नि त भनेर त्यहाँ भएका मान्छेहरूलाई पन्छाउँदै ऊ अगाडि बढ्यो भनेदेखि त्यो राखे भूत आए किए त्यो मान्छे आए किए, त्यसको राको उज्यालोले 4 जना मान्छेले त्यो जगार कटन्जेलसम्म पनि त्यसले बाटो देखाउँदैन र त्यसले दृष्टि दिँदैन भने त्यो राको बोक्नेको औचित्य के छ, त्यस्तै हाम्रा देशका यी अगाडि डा लेखेका अधिकांश डाकाहरू जुन डकैत गर्नका निम्ति लेखेको कहाँबाट डाक्टर भनेर लेखेदेछ यहाँ डा भनेर नेपालीमा, त्यो शब्दकोशमा सुरुमा नाम चयन गर्नेलाई 103 तोपको सलाम हेर, डाकालाई डा भन्न डाका त भन्नु पाइनु भएछ नि त डाका, हस् पढे लेखे आउने कि हस् धन्यवाद, घुसखानी पढे लेखेर डाक्टर लेखेर घुसखाए पछाडि त्यसको डाक्टरको औचित्य हुँदैन, हस् धन्यवाद।